Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. लकडाउनका कारण पूर्वको झापामा रोकिएका पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँतर्फ आएका छन्। गृह मन्त्रालयको सहमतिले झापाको जिल्ला प्रशासन कार्यालयले सवारी पास दिएपछि शुक्रबार उनी झापाबाट काठमाडौँतर्फ आएका छन्। झापाका प्रमुख जिल्ला अधिकारी उदय बाबु राणाले गृह मन्त्रालयको सहमतिले बिहीबार साँझ नै पूर्व राजालाई सवारी पास दिएको बताएका छन्। पूर्व राजाका सहयोगीले इमेल मार्फत सवारी पास लिन निवेदन दिएपछि प्रशासन कार्यालयले पास दिएको थियो, तर गृह मन्त्रालयको स्वीकृति नलिई सवारी पास दिन नपाइने भएपछि प्रशासन कार्यालयले उक्त पास रद्द गरेको थियो। हामीले पहिलो दिएको पासमा गृह मन्त्रालयको अनुमति नभएकाले त्यसलाई रद्द गरेका थियौँ, उनले भने। पछि गृह मन्त्रालयको अनुमति लिएर बिहीबारै पास दिएका हौँ। निजी भ्रमणमा झापा पुगेका पूर्व राज दम्पति लकडाउन सुरु भएपछि त्यतै रोकिएका थिए। लकडाउन लम्बिँदै गएपछि उनीहरू काठमाडौँ आउन चाहेका हुन्। अत्यावश्यक बाहेकका सरकारी कार्यालयहरू कम्तीमा 15 दिनसम्म बन्द गर्न गृह मन्त्रालयलाई सुझाव दिएका छन्। सरकारी कार्यालय, ढुवानी लगायतको हकमा जारी गरिएको टाइम कार्ड पनि खारेज गर्नुपर्ने राय प्रमुख जिल्ला अधिकारीहरूको छ। बिहीबार बसेको काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यस्तो सुझाव दिएको हो। प्रमुख जिल्ला अधिकारीहरूको यो सुझाव गृह मन्त्रालय मार्फत उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समन्वय समितिमा पठाइएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले अत्यावश्यक बाहेकका सरकारी कार्यालयको हकमा पनि लकडाउनलाई कडाई गर्नुपर्ने राय दिएको बताएका छन्। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमा कला पाण्डेले संक्रमणको जोखिम बढ्दै गएकाले लकडाउनलाई कडाई गर्नुपर्ने निष्कर्ष सुनाउँदै भनिन्, पहिलो 3 हप्ता जसरी लकडाउनलाई कडाई गरिएको थियो त्यसै गरी काम गर्नुपर्छ भन्ने सबैको राय र निष्कर्ष थियो। अहिले मानिसहरूको आउजाउ बढेकाले त्यसलाई पूर्ण नियन्त्रणको विकल्प नभएको उनको भनाइरहेको छ। गृहमन्त्री रामबहादुर थापाले बादलले बिहीबार बिहानै उपत्यकाका 3वटै जिल्ला प्रमुख जिल्ला अधिकारी र नगरपालिकाका प्रमुखहरूसँग छलफल समेत गरेका थिए। सो छलफलमा पनि प्रमुख जिल्ला अधिकारीहरूले सोही राय दिएका थिए। राहत वितरणको नाममा पास लिने र राजनीतिक क्रियाकलाप गर्ने कामलाई नियन्त्रण गर्नुपर्ने सुझाव पनि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दिएका छन्। पर्जिया र जनप्रतिनिधिहरूसँगको छलफलमा गृहमन्त्री बादलले रोग र भोकसँग सँगसँगै लड्नुपर्ने र अप्ठ्यारो परिस्थिति सिर्जना भएकाले स्वास्थ्य सावधानीका उपाय अपनाउन सक्ने उद्योग धन्दालाई मात्र सञ्चालन गर्न दिने नीति रहेको सुनाएका थिए। शुक्रबार बिहान थप 9 जना थपिएपछि नेपालमा कोरोना संक्रमित पुष्टि भएका व्यक्तिहरूको सङ्ख्या 258 पुगेको छ। संक्रमित थपिँदै गएपछि सबै सवारी साधनको पास रद्द गर्ने लगायतका निर्णयहरू सरकारले गरेको छ। का लागि सरकारले शुक्रबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अपराह्न संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। पछिल्लो 5 वर्ष यता सरकारको नीति तथा कार्यक्रममा लगातार प्राथमिकतामा परेको क्षेत्र थियो पुनर्निर्माण। वैशाख 2072 को भूकम्पपछि सरकारले पुनर्निर्माणका लागि हरेक वर्ष उच्च प्राथमिकता दिँदै आएको थियो। भूकम्पले भत्काएका संरचनाको पुनर्निर्माण उत्तरार्धमा छ, तर सम्पन्न भइसकेको छैन। परिस्थिति सामान्य भएको भए यो पटक पनि पुनर्निर्माणले प्राप्त बजेट पाउने सम्भावना थियो, किनकि आगामी आबमा केही रणनीतिक महत्त्वका सांस्कृतिक सम्पदाको पुनर्निर्माण सम्पन्न हुने अवस्था थियो। पुस दोस्रो साताबाट विश्वमा पहिलो पटक देखिएको कोरोना भाइरसको प्रवेश नेपालमा फागुन पहिलो साता भयो। त्यसको 1 महिनापछि यसले मानव स्वास्थ्यलाई त चुनौती दियो नै, अर्थतन्त्रमा समेत सङ्कट गरिदिएको हो। फलस्वरूप सरकारलाई यसपटक 3वटा चुनौतीसँग लड्नुपर्ने भएको छ: मानव स्वास्थ्य, भोकमरी र मानवीयताको रक्षा। यही कारण राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संसदमा प्रस्तुत गर्ने आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम कोरोनाबाट प्रभावित क्षेत्रलाई राहत दिने र यसको प्रभाव न्यूनीकरणको घोषणामा केन्द्रित रहने अर्थ मन्त्रालय स्रोतको भनाइ छ। नीति तथा कार्यक्रम बजेटको ऐना पनि हो। अर्थ मन्त्रालयले बजेटका प्राथमिकताका सम्बन्धमा तयार पारेको प्रतिवेदनलाई आधार मानेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नीति तथा कार्यक्रम तयार पार्छ।
यसको तयारीमा पूर्व सचिव लोकदर्शन रेग्मी सक्रिय छन्। मुख्य सचिवले प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा नीति तथा कार्यक्रम तयार पार्दै आएका छन्। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार यस वर्ष सरकारले स्वास्थ्य पूर्वाधारलाई पर्याप्त बजेट दिने तयारी गरेको छ। खास गरी कोरोना संक्रमण रोकथामसँग सम्बन्धित कार्यक्रमलाई नीति तथा कार्यक्रम र बजेटको सम्बोधन गर्नेछ। केन्द्र स्तरमा स्वास्थ्य पूर्वाधार निर्माण, स्वास्थ्य प्रदेश र स्थानीय तहमा पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। यसबाहेक राष्ट्रिय गौरवका केही आयोजनालाई सम्पन्न गर्ने घोषणा समेत नीति तथा कार्यक्रमले गर्नेछ। यसअघि गत वर्ष सरकारले चालु आवामा सम्पन्न गर्ने लक्ष्य राखेका ठूला आयोजनाको सम्पन्न हुने म्याद कम्तीमा 1 वर्ष लम्बिने निश्चित रहेको छ। सरकारले माध्यमिक स्तरसम्मको शिक्षा र आधारभूत स्वास्थ्य सेवामा सरकारको प्रत्यक्ष लगानीलाई समेत यसपटक प्राथमिकता दिने तयारी गरेको छ। सरकारलाई यसपटक सबैभन्दा धेरै चुनौती रोजगारी सिर्जनामा रहेको छ। सोही अनुसार सरकारले आगामी आवाको नीति रोजगारी सिर्जना तर्फ लक्षित हुनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको निरन्तरतासहित थप योजना ल्याउने तयारी रहेको छ। आगामी आवामा 20 लाखभन्दा बढी नयाँ रोजगारी सिर्जनाको चुनौती सरकार सामु छ, किनभने कम्तीमा 6 महिना पर्यटन, होटेल र एयरलाइन्स सामान्य अवस्थामा फर्कन सक्ने सम्भावना छैन। अर्कोतर्फ अनौपचारिक क्षेत्रबाट पनि ठूलो रोजगारी घुम्दैछ। विदेशबाट पनि युवा स्वदेश फर्किँदा स्वाभाविक रूपमा मुलुकभित्र कामको खोजीमा ठूलो युवा जनशक्ति तयारी अवस्थामा रहनेछ। कृषि क्रान्तिको सुरुवात गर्ने मौका यसपटक सरकारलाई छ। उत्पादनले उचित मूल्य र बजार पाउने ग्यारेन्टीसहित कृषिको व्यवसायीकरणको खाका ल्याउने तयारीमा सरकार छ। खास गरी आयात प्रतिस्थापन माध्यमबाट वर्षेनी अरबौं ठूलो रकम स्वदेशमा रोक्न सकिने सम्भावना छ। विज्ञ अर्थमन्त्री तथा समाजवादी आदर्शका व्याख्याकार कृषि मन्त्रीको संयोजकत्वमा कृषिमा युगान्तकारी घोषणाको अपेक्षा गरिएका छन्। जनता सरकारको कोरोना सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रको उद्धारमा समेत ठोस घोषणा गर्नुपर्ने दबाव छ। नीति तथा कार्यक्रमबाटै सरकारले पर्यटन दशकको घोषणा गरिँदैछ। केही समय बाह्य पर्यटन नआउने सन्दर्भमा आन्तरिक पर्यटन प्रबन्धन गर्नुपर्ने आवश्यकता छ। उक्त प्रयोजनका लागि संस्थागत रूपमा कर्मचारीलाई बजेटसहित घुमफिरमा पठाउने कार्यक्रमलाई समेत सरकारले प्राथमिकता दिने अर्थ मन्त्रालय स्रोतले जनाएको छ। शुक्रबार बिहान नेपालमा 9 जनामा कोरोना संक्रमित भेटिएका छन्। मकवानपुरमा 1 जना र बाँकेमा 8 जना संक्रमित भेटिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। बाँकेको नैरेनापुर गाउँपालिका 1, 3 र 5 निवासी 18, 20, 22, 25, 25, 27, 32 र 36 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बाँकेमा नयाँ देखिएका कोरोना संक्रमित दक्षिण भारतबाट आई क्वारेन्टाइनमा बसेका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरेको परीक्षणमा मकवानपुरका 37 वर्षका पुरुषमा संक्रमण देखिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको छ। फोन करो, गाड़ी से खोल दे। अरे बगल वाला झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्कने सवारी पास रद्द भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको सवारी पास जारी भएको केही घण्टामै रद्द भएको हो। पूर्व राजा शाहले शुक्रबार काठमाडौँ जाने तयारी गरेका थिए। हामीले पास पाएर शुक्रबार जाने सबै तयारी गरिसकेका थियौँ, पूर्व राजा शाही निकट स्रोतले भन्यो। तर पास रद्द भएको खबर पायौँ। अब के गर्ने भन्ने छलफल भइरहेको छ। झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले गृह मन्त्रालयसँग सहकारी नभई पास जारी भएका कारण रद्द गर्नु परेको बताए। अहिले पास जारी नगर्ने भएका पनि रद्द गर्ने भन्ने निर्देशन छ। गृह मन्त्रालयसँग सहकारी नभई यो पास जारी भएको थियो उनले भने, त्यसकारण पास रद्द भयो। उनले पूर्व राजा शाहको सचिवालयबाट आएको निवेदन गृह मन्त्रालयमा पठाइसकेकाले अब गृहले निर्णय गर्ने बताए। अहिले प्रक्रियामा छ। उहाँहरूले इमेल गर्नुभएको थियो, मलाई फोन पनि गर्नुभएको थियो उनले भने। हामीले गृहमा पठाइसकेका छौँ। उतैबाट
तर्फबाट निर्णय भएर आउँछ। कोरोना संक्रमित बन्न थालेपछि गृह मन्त्रालयले बिहीबारबाट एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने गरी जिल्ला प्रशासनबाट लिएका सबै पास खारेज गर्ने निर्देशन दिएको थियो। सोही कारण पूर्व राजाले पाएको पास पनि खारेज भएको हो। पूर्व राजा शाह लकडाउन सुरु हुनुभन्दा केही दिन अघि झापा आएका थिए। उनी पूर्व राज परिवारको स्वामित्वमा रहेको दमक स्थित हिमालय महालक्ष्मी चिया बगानभित्रै दरबारमा छन्। उनी सहित पत्नी कोमल पनि झापामै छिन्। उनी गत माघमा पनि झापा आएका थिए। 1 महिना भन्दा बढी बसेर काठमाडौँ गएका उनी चैत्र पहिलो साता पुनः झापा आएका हुन्।